अर्थमन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। माननीय सभामुख महोदय, सभामुख महोदयको सभामुख महोदय मार्फत म माननीय सदस्यहरू जसले यो विधेयकलाई प्रभावकारी बनाउन, यो विधेयकलाई जनताको हितमा अगाडि बढाउनका निमित्त जुन सुझाव दिनुभएको छ त्यसका निमित्त हार्दिक धन्यवाद दिन चाहन्छु। हामीहरू कार्यान्वयनका चरणमा छौँ, त्यसैले कार्यान्वयन गर्दाखेरि जे जस्ता समस्याहरू देखिँदै जान्छन् ती समस्यालाई समानुकूल जनताको र प्रदेशको हित अनुरूप हामीले परिमार्जन गर्दै लिएर जानुपर्दछ, यो कुरा पनि म राख्न चाहन्छु। सभामुख महोदय, नेपालको संविधानसँगै मुलुकको संहिताको कार्यान्वयनको चरणमा अहिले हामी छौँ। संहिता कार्यान्वयनको मूलभूत चरणको रूपमा रहेको स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको र प्रदेश तथा सङ्घको चुनाव आगामी मङ्सिर महिनामा सम्पन्न हुन गइरहेको व्यवहार यस सम्मानित सदनलाई अवगत नै छ। मुलुकको संहिता शासन व्यवस्थाका लागि विविध विषयका नयाँ कानुनहरू तर्जुमा गरी व्यवस्थापिका संसदमा प्रस्तुत भई कतिपय पारित भइसकेका छन् भने कतिपय छलफलको क्रममा रहेका छन्। यस संसदको अमूल्य सम्पत्तिको रूपमा रहेका यस्ता विचाराधीन विधेयकहरू समयावधिको हिसाबले यथासम्भव चाँडो पारित भएमा सङ्घीयता कार्यान्वयनलाई निकास दिन सहज हुने विश्वास पनि म सम्मानित सदन समक्ष व्यक्त गर्न चाहन्छु। सङ्घीयता कार्यान्वयनको मूल विषय सङ्घीय वित्त व्यवस्थापनसँग सम्बन्धित छ। नेपालको संविधानको धारा 59 र 60 तिनैवटा तहको आर्थिक अधिकारको प्रयोग र राजस्वको स्रोतको बाँडफाँडको विषयमा मार्गदर्शन गरे अनुरूप यस सम्बन्धमा कानुन बनाई थप स्पष्ट गर्नुपर्ने आवश्यक देखिएकोले यस सम्मानित व्यवस्थापिका संसदमा अन्तर सरकारी वित्तीय व्यवस्था विधेयक 2074 प्रस्तुत गरिएको हो। प्रस्तुत विधेयकलाई छलफलको क्रममा माननीय सदस्यज्यूहरूले आफ्ना अमूल्य सुझाव र संशोधनहरू प्रस्तुत गर्नुभएको र ती सुझाव एवं संशोधनहरूमाथि थप स्पष्ट हुन अर्थ समितिका माननीय सदस्यज्यूहरू र विज्ञहरूसँग समेत पर्याप्त छलफल र परामर्श भएको छ। अर्थ समितिले गठन गरेको उपसमितिमा पनि विधेयकका प्राविधिक र कानुनी पक्षमा पर्याप्त विचार विमर्श भएको छ। माननीय सभासदज्यूहरूले राख्नुभएको संशोधन चासो उपसमिति र समितिहरूबाट यथासम्भव सम्बोधन भई विधेयक परिमार्जित रूपमा यस सम्मानित सदनमा प्रस्तुत भएको छ। मूलत प्रदेश र स्थानीयतालाई संविधानको भावना अनुसार स्रोत र साधनको अधिकारले सम्पन्न बनाउनेतर्फ नै विधेयक केन्द्रित भएको छ। नेपालको संविधानमा रहेका केही कर प्रशासन सम्बन्धी द्वैध अधिकारलाई यसमा थप व्यवस्थित गरिएको छ। मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादनतर्फको अन्त शुल्क राजस्वको प्रस्तावित बाँडफाँडमा पुनरावलोकन गरिएको छ। प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टीको प्रस्तावित बाँडफाँडको सम्बन्धमा पनि माननीय सांसदज्यूहरूको भावना अनुरूप 50% प्रदेश र स्थानीय तहमा बाँडफाँड गर्ने प्रबन्ध मिलाइएको छ। यसका अतिरिक्त
नेपाल सरकारले र प्रदेशले उपलब्ध गराउने चार प्रकारका अनुदान, वैदेशिक सहायता, परिचालन र आन्तरिक ऋण एवं वित्तीय अनुशासन सम्बन्धी विषयलाई थप व्यवस्थित गरिएको छ। सम्माननीय सभामुख महोदय, संघीयता कार्यान्वयनको कोसे ढुङ्गाको रूपमा रहेको वित्त व्यवस्थापनको आधारभूमिको रूपमा रहेको प्रस्तुत विधेयक यथाशीघ्र पारित हुन सकेमा तिनैवटा तहको आर्थिक तथा वित्तीय अधिकार व्यवस्थित हुन जान्छ। यही विधेयकको आधारभूमिमा प्रदेश तथा स्थानीय तहले आफ्ना कानुनहरू बनाउन मार्ग प्रस्तुत हुन जान्छ। अन्तत वित्त व्यवस्थापन सम्बन्धमा हाल देखिएको अन्योल हट्दै जान्छ भन्ने अपेक्षा सरकारले राखेको छ। प्रस्तुत विषयमा आफ्नो धारणा व्यक्त गर्नुहुने एवं संशोधनकर्ता माननीय साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। माननीय साथीहरूको प्रयासले नै प्रस्तुत विधेयक परिमार्जन गर्न सहयोग पुगेकोमा मैले विश्वास लिएको छु। माननीय साथीहरूको भावना समेत प्रतिबिम्बित भएको प्रस्तुत विधेयक यस सम्मानित व्यवस्थापिका संसदबाट पारित गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।